Merry Friday. Today, we go through my name. We will start with me. And then, you are my ma. So, for the person's father, my for the side of the video. त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हुँ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नु भयो दोस्रो इतिहास किताब पढ्नुहोस् त हे मेरो छोराहरू हो अब लापरवाह नहौ किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ तिमीहरूले मलाई चिनेनौ तर मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ किनकि हाम्रो आशा आनन्द वा रमहटको मुकुट के हो हाम्रा प्रभु येशु ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र विश्वासयोग्यता धर्मी अत्यन्तकालो नामे परमेश्वर तपाईँ हुनुहुन्छ यसका तपाईँको उपस्थितिमा मसँग चिन्ता नम्बर त छैन अहिलेको सो झुकाउँदै हेतु भएको छ यसकारण तपाईँको सजिलोको आवश्यकता जति आवश्यकता जान्नुहुन्छ तपाईँले स्वर्गदेखि आफ्नो वचनले तृप्त गर्नुहुन्छ जसरी कार्यलाई मनमा तृप्त पार्ने भयो र सबै प्रकार स्वर्गीय मनलाई धर्म तृप्त पार्नुहोस् ताकि हामी जतिजना तपाईँको सजिलो यहाँ आएका छौँ आत्मिक रूपमा जति पनि छ अरूको उसलाई गर्नुहोस् खालि रित्त प्रदानदेखि तपाईँ छ अब सुन्ने काम बुझ्नु मन गरिदिनुहोस् सुन्नुहोस् ठिक शब्द ठिकको जानकारी मात्र दिनुहोस् दोस्रो इतिहास किताब 29 अध्यायको 11 पदलाई तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ है हामीले अस्तिको दिनदेखि हामी विश्वव्यापी मण्डली प्रतिको वचनलाई हेरिरहेका छौँ अनि हेरिसिलसलामा अस्तिको हप्ता हामीले भविष्यको भवनमा कस्तो
व्यक्ति रहन सक्छन् भन्ने कुरा हामीले हेरेका थियौँ. त्यो चाहिँ भयो सङ्ग्रह 15 को होला हामीले हेरेका थियौँ होइन. छ सङ्ग्रह कुराहरू हामी त्यहाँ हेरेका थियौँ. तपाईँलाई याद गर्नुभएको छ, कतिजना याद गर्नुभएको छैन, याद नगर्नेहरूले तपाईँले युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ है. अब यहाँ आज हेर्न खोजेको चाहिँ के हो भने तिमीहरूलाई उहाँको सामु खडा हुन भनेर चाहिँ छ है. आज हामीले अस्ति हेरेका थियौँ प्रभु सामु खडा हुनको लागि हामी पहिला चाहिँ परमेश्वरको घरमा चाहिँ आउनुपर्छ है. परमेश्वर घर मण्डलीमा हामी आएको हुनुपर्छ. अनि त्यहाँ व्यक्तिहरू आउने व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् भनेर अघि मैले भनिहालेँ 15 है 5-6 प्रकारको व्यक्तिहरू चाहिँ आज हामीले हेरेका थियौँ है. त्यो 6 प्रकारको व्यक्तिहरूलाई चाहिँ तपाईँले हेर्ने भने यहाँ एउटा बुधाहरू मात्रै तपाईँको जान लेख्नु भएको छ, लेख्नु भएन, म तपाईँलाई यहाँ बताइदिन्छु है. भन्नुहोस् त यो वनसङ्ग्रह 15 त्यो कुरा हामी पढिहाल्छौँ है. वनसङ्ग्रह 15 हामीले हेरेका थियौँ 6 बुधाहरू. म स्मरण गराइदिन्छु तपाईँहरूलाई खालि है है. जो चाहिँ सिधा चालमा हिँड्ने व्यक्ति भनेर चाहिँ 2 पदमा बताइएको छ. दोस्रो व्यक्ति चाहिँ धार्मिकताको काम गर्ने है, सिधा चाल चल्नेमा चाहिँ हामीले अयोगको बारेमा हेरेका थियौँ होइन. अनि धार्मिकता काम गर्ने दोस्रो व्यक्ति, तेस्रो व्यक्ति चाहिँ हृदयमा शक्ति बोल्ने है, आफ्नो हृदयसँग शक्ति दिने व्यक्ति. चौथो व्यक्ति चाहिँ जिउले बदनामी नगर्ने, अरूको है अरूको कुरा नकाट्ने, प्याकपाइटिङ नगर्ने. अर्को चाहिँ पाँचौँ चाहिँ आँखाले निज मानिसलाई तुच्छ अथवा चाहिँ जो गल्ती छ गल्ती देख्ने, ठिक ठिक देख्ने, पशुपात र एकको आँखा हुनुपर्ने कुरामा हेरेका थियौँ भने अन्तिममा छैटौँ कुरा चाहिँ पैसाको प्रेमदेखि टाढा भएको. जसले पैसाको प्रेम गर्छ होइन, जो प्रभुको दासहरूले प्रभुको दासहरू भएर पनि है निष्कमाईको रोगी गर्छ अनि प्रभुको दास भन्ने बित्तिकै फेरि सेवा गर्ने वचन दिने मात्रै सोच्नु होला. हामी सबै यहाँ प्रभुको दासहरू हौँ है. दास भनेर प्रभुको छैन, कमारा दास भनेर है. यस कारणले गर्दा हामी सबैजना पैसा लोभ रहेछ हुनुपर्छ होइन. अस्ति मैले हेर्दा एउटा स्कुलको चाहिँ पनि पैसाको कारणले गर्दा प्रभुदेखि टाढा भएको थियो, हो गएन भने त 30 सेकेन्ड लिएर प्रभुदेखि टाढा भइदियो होइन. के अरे चुम्मा खाएर हिँड्यो साथी हो. त्यस्तै प्रकार हामी पनि पैसा कारणले गर्दा प्रभु घरदेखि सेवादेखि टाढा भन्ने हुन्छौँ है. अझै कुराले चाहिँ के गर्छ त मलाई परमेश्वरको स्वीकार गर्नु दिँदैन है. परमेश्वर घरमा रहनको लागि हामी पैसा लोभ परिचय हुनुपर्छ भनेर भन्नुहोस् हेरेका थियौँ. अब त्यो त भयो प्रभु घरमा बास गर्नेहरू अथवा बस्नेहरू. अब चाहिँ प्रभु घरमा बस्नेहरू चाहिँ कस्तो हुन्छन् त होइन. अब यहाँ आउनुहोस् त हामी अस्ति हामीले बुद्ध चौपुटको घरमा भिजिट भन्दाखेरि अचानक भिजिट हुँदा चाहिँ त्यहाँ एउटा पाठलाई हामीले पढेका थियौँ. त्यो चाहिँ दोस्रो इतिहास किताब 22 है. त्यहाँ चाहिँ यहोयादाको बारेमा चाहिँ भनिएको छ. तिनवटा व्यक्तिको बारेमा हामी हेर्न सक्छौँ. है 22 हामीले हेऱ्यौँ भने यहाँ चाहिँ एउटा 22-23 नै छ. त्यसलाई हामी सबैले पढ्दैनौँ, समय आवश्यक पनि पर्दैन, हामी यहाँ जानेछौँ है. यहाँ चाहिँ तिनवटा व्यक्तिहरू छन्. पहिलो व्यक्ति चाहिँ छ यहोयादा जो चाहिँ पुजारी थिए है. दोस्रो व्यक्ति योआस जो चाहिँ राजाको छोरा थिए है, राजा हुनुपर्ने व्यक्ति थियो. अर्को व्यक्ति छ अतल्या, रानी अतल्या है. त्यो तिनजना बिचमा चाहिँ अचम्मको काम भनौँ, प्रमुखको काम हो, हामी यहाँ हेर्न सक्छौँ है. अब यहाँ यो यादव चाहिँ एउटा पुजारी परमेश्वर घरमा बस्ने व्यक्ति थिए है. अनि अतल्या चाहिँ उसको श्रीमानको मृत्युपछि ऊ रानी भएको थियो. अनि यो यास भन्ने व्यक्ति चाहिँ त्यो अतल्याको शरणकर्मबाट चाहिँ बसेको व्यक्ति मात्रै थियो. जम्मा 7 व्यक्ति, 7 भन्छ यहाँ है, 6 भन्छ होइन, 7 चाहिँ त्यो थियो राजा भएका थिए है. अब यहाँ यो यादवले गरेको कामलाई चाहिँ हामी विशेष हेर्छौँ. जब घरमा हामी रहन्छौँ भने अब हामी यो यादवले जस्तै चाहिँ काम गरेको हुनुपर्छ. त्यो कुरा हामी बिस्तारै हेर्दै जानेछौँ है. पहिलो कुरा चाहिँ यही पहिलो राजा ए दोस्रो राजा ए जो दोस्रो इतिहास 22-12 पद पढ्नुहोस् त. अनि उनीहरूसित 6 वर्षसम्म परमेश्वरको भवनभित्र लुकेर बसे. अनि अतल्याले
देशमाथि राज्य गरिन् है अत्तल्याले चाहिँ देशमाथि राज्य गरे अनि तर राजा योआस चाहिँ है राजा भइसकेको थिएन है उसले के अरे परमेश्वरको भवनभित्र है अथवा चाहिँ मन्दिरभित्र अथवा मण्डलीभित्र चाहिँ रहेको थियो किन उसलाई त्यहाँ राख्नु आवश्यक पर्यो भन्ने चाहिँ दस पदमा हुन्छ पढ्नुहोस् त तर जब अहज्या कि आमा अतल्याहले आफ्नो छोरा मरेको देखिन् तब तिनी उठिन् र यहुदाको घरानाका सम्पूर्ण वंशलाई नष्ट पारिन् सबै वंश यहुदाको जो राजा हुनुपर्ने है अथवा चाहिँ अहज्याको सन्तान जति पनि थियो सबलाई नष्ट गरिदिन् है नष्ट गर्दै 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 जाँदाखेरि के भयो अब योआस मात्रै बाँकी बस्यो त्यो कसरी बाँकी बस्यो भन्दा उसलाई चाहिँ चोरेर लुकाएर चाहिँ के गरेको थियो मन्दिरमा राखिएको थियो भन्छ भन्नुहोस् त एघार पद पढिदिनुहोस् तर राजाकी छोरी यहोशापातले अहज्याका छोरा योआसलाई दिइन् यहोशापात होइन यहोशापात यहोशापातले अहज्याका छोरा योआसलाई लिइन् उनलाई मारिन लागेका राजाको छोराको बिचबाट चोरेर लगिन् अनि उनलाई र उनकी भाइलाई सुत्ने कोठामा लुकाइराखिन् यसरी राजा यहोरामकी छोरी अर्थात् पूजाहारी यहोयादाकी पत्नी यहोशापातले किनकि तिनी अहज्याकी बहिनी थिइन् योआसलाई अतल्याहको साउँबाट लुकाइन् त्यसो हुँदा अतल्याहले उनलाई मार्न सकिनन् है यहाँ एउटा चाहिँ तपाईँले मैले बुझ्नुपर्ने कुरा जान्नुपर्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने परमेश्वरको घर चाहिँ एउटा के रहेछ सुरक्षाको घर रहेछ है योआसलाई चाहिँ छ वर्षको उमेरमा बिचारा थाहा छैन होला हो उसको सबै बाबाहरू छोरा दाजुहरू भाइहरू सबै मरे मारे अतल्याले सहायता गरेर त ऊ चाहिँ कसरी सुरक्षित हुन सक्यो भने चाहिँ उसको बहिनीले लगाएर के गरेको अरे मन्दिरमा राखिदिएछ हो अनि त्यो मन्दिरमा चाहिँ कसले हेरेको थियो यो यादव थियो अनि यो यादव उसलाई के अरे सुरक्षित राखेको हामी त्यहाँ देख्छौँ है अब यहाँ एकदमै इम्पोर्टेन्ट रोल चाहिँ यहाँ कसको छ यो यादवको छ सो छोरीले उसको बहिनीले चाहिँ के गरेको थियो लगाएर दियो अनि सुरक्षा गरेर कसले राखेको अरे यो यादवले राख्यो है यहाँ चाहिँ परमेश्वर घरलाई चाहिँ एउटा सुरक्षाको घर भनेर हामी यहाँ देख्छौँ त्यसै कारणले गर्दा यहाँ चाहिँ उसलाई के गर्न पाएन अरे उसलाई मार्न सकिनन् भनेर चाहिँ त्यहाँ बताएको छ त्यसै कारणले गर्दा हेर्नुहोस् त आज किन परमेश्वरको घरमा चाहिँ है सुरक्षा पाउँछ होइन भन्दा चाहिँ हामीले भवसँग त्यही सदीमा हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वर हाम्रो कोठामा हुनुहुन्छ भनेर चाहिँ बताएको छ हेर्नुहोस् त छपट पढ्नुहोस् त हामी छपट पढ्दैनौँ भन्छ त्यसको छपट निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउने छन् अनि म परम प्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु हेर्नुहोस् है तपाईँ र म चाहिँ के गर्नुपर्ने रहेछ परम प्रभुको घरमा सदा सर्वदा बास गर्यो भने केले गरे र जीवनभरि नै भलाइले गरे अनि करुणाले चाहिँ के छ अरे पुरा पछ्याइराख्छ है हामी चाहिँ भलाइ होइन करुणाको पछि आउन खोज्छौँ होइन है तपाईँलाई चाहिँ असल कुरा मलाई फाइदा होस् राम्रो होस् मलाई चाहिँ सबै कुरा होस् भनेर हामी के गर्छौँ त्यसको पछि पछि दौडिरहेको हुन्छौँ तर यहाँ चाहिँ अपोजिट रहेछ तपाईँ म जब परमेश्वर घरमा रह्यो भने त्यो भलाइ र करुणा तपाईँको पछि लाग्छ हेर्नुहोस् त हो चाबी त यहाँ रहेछ कहाँ रहेछ चाबी भन्नुहोस् त प्रभुको घरमा रहेछ चाबी हेर्नुहोस् है तपाईँलाई पछि किन प्रभु घरमा आउन चाहँदैनौँ अनि हामीले के गर्छ भलाइ भएन कृपा भएन दुःख भयो कष्ट भयो हाम्रो जीवनमा चाहियो होइन हो आज यो कुराले तपाईँलाई मैले चाहिँ के बुझ्नुपर्ने छ परमेश्वर घरमा चाहिँ एउटा सुरक्षा छ भलाइ र चाहिँ के छ कृपा छ हो यो आश के भयो अरे यहाँ सुरक्षित रहन सक्यो आज किन यहाँ चाहिँ परमेश्वरको घरमा सदा सबै बास गर्नलाई चाहिँ भलाइ र चाहिँ के छ करुणा आउँछ भन्दा चाहिँ माथिहरू प्रभु हाम्रो को हुन्छ अरे उठालो हुनुहुन्छ है आज हामीलाई कुनै कुरा घटिकमी हुन दिँदैन है अनि अर्को जहाँ भन्छ होइन हरियो खर्कमा सुताउनुहुन्छ शान्त पानीमा डुबाउनुहुन्छ है त्यो त्यस अध्ययलाई चाहिँ तपाईँले मैले चाहिँ राम्रोसँग है आज चाहिँ नि अध्ययन गऱ्यो भने धेरै कुरा प्राप्त गर्छु पहिलो कुरा परमेश्वर कोठामा हुनुहुन्छ भन्छ दोस्रो कुरा चाहिँ के छ कुनै कुराको घटी हुँदैन है तपाईँलाई मलाई चाहिँ घटी नहुनको लागि प्रभु गोठालाको साथमा रहेर हामी कहाँ हुनुपर्ने रहेछ परमेश्वरको भवनमा
है दोस्रो कुरा चाहिँ हरियो खर्कमा चाहिँ उहाँले सुताउनु हुन्छ र शान्त पानीले के हुन्छ रे लडाउनु हुन्छ यदि हामी परमेश्वरलाई गोठालो मानेर उहाँले भनेको अनुसार हामी हिँड्यौँ भने उहाँले हामीलाई के आचरण हुन्छ रे हरियो खर्कमा सुताउनु हुन्छ रे चराउने त चराउनु खाँदा खाँदा के त सुत्ने त प्रशस्त भएको नि है गाईहरूलाई के अरे घाँस सुविधा अरे अर्क अर्कले दिनुपर्छ नि होइन हो कि हुन्छ गाईहरू कहिलेसम्म पालेको हुन्छ हामीले कहिले पालेकै हुन्छौँ होइन भैँसीलाई यति घाँस एकचोटि दिनुहुन्छ पनि हुँदैन एउटा एउटा मुठा खोलेर दिन्छ किन धेरै एकचोटि अन्त खान्छ खान्छ नखाएर सबै दुःख खाइदिन्छ उसले है प्रशस्त भएको नि त है यहाँ पनि प्रभुले के भनिदिनु हुन्छ हरियो खर्कमा त हाम्रो सुताउनु हुन्छ अरे प्रशस्तै भएको क्या है प्रशस्तै भएको प्रभुले चाहिँ प्रशस्तै गराउनुहुन्छ है यदि प्रभुको गोठालोको साथमा हामी रह्यौँ भने है अनि उहाँले शान्त पानी लिएर भविष्यको वचनद्वारा है हामीलाई के हुन्छ सृष्टि हुन्छ हामी प्रभुको वचन कहाँ पाउँछौँ मन्दिर नै पाउँछ होइन त हो कि बाहिर पाउँछौँ बाहिर त पाउँदैन बाहिर त घाटा नाफा मात्रै कुरा हुन्छ होइन यो गरे नाफा हुन्छ यो गरे घाटा हुन्छ त्यति पनि सिकाएको संसारको मान्छेले है र प्रभुले चाहिँ के हुन्छ हामीलाई शान्त पानी हुन्छ डराउनुहुन्छ है अनि त्यो मात्रै होइन उहाँले के हुन्छ हामीलाई पुनर्जीवित पार्नुहुन्छ हामी पाप अपराध मरेका छौँ है आज हामी कति कुरा हामी मरेका हुन्छौँ प्रभुले के हुन्छ तिन पदमा भन्छ उहाँले हाम्रो फेरि पुनर्जीवित पार्नुहुन्छ एभिसी यो हुन्छ हामी पाप अपराधमा मरेको प्रभुले के हुन्छ पुनर्जीवित पार्नुहुन्छ है आज हामी कति कुरामा हामी चाहिँ के हेरेका छौँ मरिरहेका छौँ म जिउन चाहिरहेका हुन्छौँ है अलस टलस भएर चाहिँ के रहेछ हामी संसारमा लुडुबुडी खेलिरहेका हुन्छौँ तर चाहिँ हामी पुनर्जीवित हुन चाहँदा चाहँदा पनि सकिरहेका हुँदैनौँ त्यो चाहिँ साङ्ला तपाईँले देख्नु भएको छ नि साङ्ला नदीमा त्यो पनि छैन होला हामीले कुवेतको राष्ट्रिय जनावर छ राष्ट्रिय पक्षी नै साङ्ला नाम राख्दैन है जता त हुन्छ है त्यो साङ्ला उत्तान पाएपछि कम गाह्रो हुन्छ त उठ्नु भएन मनले है फासै फासा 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 पठाउनु है हुन नि उठ्न एकदम गाह्रो हुन्छ हो अझ यसको मतलब तपाईँहरू म पनि यस्तै संसारको है कुराहरूले गर्दा हामी उत्तान चि खाइरहेको व्यक्तिमा हो तपाईँलाई त थाहा छ हुटी ट्याङ्क थाहा थाहा छ चिन्नुहुन्छ हुटी ट्याङ्क कस्तो लामामा खुट्टा हुन्छ होइन हाम्रोतिर त्यसको अन्डाको चाहिँ दबाई हुन्छ कुफात गरे के दबाई हुन्छ हामी खोत्ला खोत्ला हैरान हुन्छ ढुङ्गा जस्तै त पार्दो रहेछ त्यो हन्डुङ्गा अलिक भेट्दै भेट्दैन त्यो हो त्यो चाहिँ त्यही गाङगुडुङ गर्दा चाहिँ उत्तानु परेछ टास्तो थाहा छ अरे क्या माथि किन थाहा छ आकाश झरेर चाहिँ खान्छु भने अनि आकाश किन नझरेको हुन्छ खुट्टा ठाडा गरेर नझरेको हाम्रो नानी सानसानोमा चाहिँ बाबा जसरी गफ मान्ने गफ गर्नुहुन्थ्यो क्या है है त्यस्तै हामी उत्तानो खुट्टा थाल्नु बसिरहेको हुन्छ हो उठ्न सकिरहेका छैनौँ है पुनर्जीवित तपाईँ हुन चाहनुहुन्छ पुनस्थापन हुन चाहनुहुन्छ परमेश्वर घरमा तपाईँ के हुनुपर्छ आउनुपर्छ है यो याद जस्तो परमेश्वर घरमा रहनुपर्छ हेर्नुहोस् त त्यो छ वर्षको यो आशलाई थाहा छैन तर पनि ऊ चाहिँ परमेश्वर घरमा रहेको कारणले गर्दा के भयो सुरक्षित भयो नि है पुनर्जीवित हुनु पायो ऊ त अब हराइसकेको व्यक्ति उसको सङ्घान नष्ट भइसकेको थियो र ऊ गरेको पछि राजा बन्न पाएन कहाँ बसेको कारणले गर्दा परमेश्वर घरमा बसेको यस कारण तपाईँहरूमा पनि प्रभुले यही कुरा चाहनुहुन्छ है पुनर्जीवित है उहाँले हामी कुन मार्गमा हिँड्नुपर्ने धार्मिकताको मार्गमा हामीलाई डोराउनुहुन्छ अरे पुनर्जीवित मात्रै पारेन कुन बाटोमा हिँड्नुपर्ने उहाँलाई हामी के हुन्छ बताउनुहुन्छ यो सेवा दिन नगर्दा हुन्छ तिमी जहीँ गए तापनि सफलता पाउने सक्छ हो आज हामी जहाँ जान्छौँ हामी सफलता पाउँछौँ है यो नराम्रो भयो आगोमा आगो नराम्रो आगोमा सबै के हुन्छ आफूदेखि नै भइरहेको छ हामी कहीँ सफलता पाउन सक्दैनौँ है राज धार्मिकता परमेश्वरको बाटो हामी हिँड्यौँ भने सबै कुरा के हुन्छ सफलता पाउन सक्छ त्यसपछि के हुन्छ चारपदले मृत्युको घोर अन्धकारको छायामा हिँड्नु परे तापनि म कुनै खराबी देखिँदैन अरे डराउँदैन हो चाहे चाहे अन्धकारमा हिँड्नु परोस् है मृत्युको तरामा हिँड्नु नपरोस् मरे हुन्छ है यस्तो मृत्यु चाहिँ एक बाल बसेको हुन्छ कतिजना होइन अब ज्यान चुलेर कस्तो हुन्छ है डरले सबै परिस्थितिमा भए तापनि हामीलाई चाहिँ डर भन्ने कुरा हुँदैन हो किन भने परमेश्वर हाम्रो साथ हुनुहुन्छ उहाँको लाठो है उहाँले चाहिँ हो हिँड्नुलाई के हुन्छ लौरो पनि दिनुहुन्छ अरे क्या भने लाठो अनि उहाँले चाहिँ के अरे लौराले परमेश्वरले के हुन्छ हामीलाई सान्तवन दिनुहुन्छ लौरो दिनुहुन्छ हिँड्नुलाई है अहिले हामी उकालो चढ्ने व्यक्तिहरू खोला तर्ने व्यक्तिहरू लौरो दिएर जस्तो नाच्दै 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 गरिरहन्छ है त्यो लौरो चाहिँ परमेश्वरको वचन यसले त मलाई के गर्छ डोर्याउँछ है कुन मार्गमा हिँड्नुपर्ने यसलाई चाहिँ पाखालाई चाहिँ यता बिर्दै उता बिर्दै हिँडाउँछ नि होइन हो अहिले त्यही प्रकारले चाहिँ परमेश्वरले हामी डोराउनुहुन्छ है आज हामी शत्रुको अगाडि प्रोग्रामलाई के हुन्छ अरे मेस तयार पार्नुहुन्छ पासपोर्टमा त शत्रुको अगाडि चाहिँ कसैलाई खान सक्छ सक्छ उसले मासै डराएर कहाँ भित्री हुन्छ मान्छे खान सक्दैन हो बरु भोकै बस्छ शत्रुको अगाडि देखा पर्न चाहँदैन मान्छेहरू
र प्रभुले त्यस्तो अवस्था सिर्जना गर्नुहुन्छ अरे शत्रु चाहिँ उसलाई हेरिरहेको छ अरे उसको वेटर भन्दा वेटर्स भन्दा सैतुल है जो प्रभु बसेर चाहिँ सेवा गरिरहेका छन् प्रभु घरमा चाहिँ रहेका छन् उनीहरूको शत्रु त के हुन्छ वेटर्स रहेछ वेटर्स हामी कतिजना वेटर्स काम गर्दैन होइन खा खाउँ चाहिँ यसो विचार हात नगरी ल्याउँदैन यसो अरे बसिरहेको छ अनि यसो भनेर यस यसबाट भन्छ पुरा एटेन्टिभ भएर बसिरहेको हुन्छ विचार हो के भन्नु त्यो कुरो हेर हेर्नुहोस् हो शत्रु त तपाईँहरू मेरो शत्रु त त्यस्तो पो त सर्भिस हाम्रो त सर्भिस दिने व्यक्ति पो हुँदो रहेछ हेर्नुहोस् त किन भन्दा चाहिँ तपाईँहरूमा चाहिँ प्रभु घरमा रहेको कारणले गर्दा है प्रभु घरमा रह्यो भने यहाँ त्यो कुरा परमेश्वरले गर्नुहुन्छ है अनि आज तेलले चाहिँ अभिषेक गरेर हाम्रो कचडाहरू भरिएर पोखिन्छ हेर्नुहोस् त आज प्रभुले चाहिँ हाम्रो आत्माले अभिषेक गरेर हामीमा भएको त्यो आशिषहरू हामी भएको जति पनि चाहिँ है ट्यालेन्ट भन्छ नि हामीलाई के अरे एउटा दानहरूले गर्दा के हुन्छन् भरेर पोखिन्छ अपराधलाई परमेश्वर गर्नुहुने त चाहिँ आशिषको मूल भएछ होइन तँ मात्र आशिष होइन त्यो सन्तान पिँढी पिँढीसम्म आशिष जसले तँलाई आशिष दिन्छ नि त्यो चाहिँ के हुन्छ अरे आशिषित हुन्छ कस्तो खालि व्यक्ति तपाईँले अपराधलाई बनाएको हेर्नुहोस् त तपाईँलाई म पनि त्यस्तै हेर्नुहोस् त के भन्दैछ तपाईँलाई म पनि के छ अरे पुरा हाम्रो कचौरा त पुरा भरेर पोखिन्छ अरे उम्लेर पोखिँदैन होइन होइन मैले कतिचोटि भन्छु त्यो दुधलाई चाहिँ तपाईँले भाँडामा उमाल्यो भने भुरुक्कु उम्लिन्छ छिचुरो फुफु गर्नुपर्छ नि फुफु चलाउनु पर्छ फेरि एकछिन पछि फेरि भुलु फेरि चलाउँदा चलाउँदा त्यस्तो बेसी गर्दै गर्दै गयो भने पछि के हुन्छ त्यो पोखिँदैन उम्लिएर बसिरहन्छ हो अनि बेसी उमाल्दै गर्दा सेतो दुध पनि के हुन्छ है रातो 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 हुँदा झन् मिठो हुन्छ नि एकदम ओर्जिनल हुँदै जान्छ हो अनि तपाईँहरूलाई पनि परमेश्वरले चाहिँ उम्लेर पोखेको चाहिँ चाहनुहुन्न तर चाहिँ के अरे भरिएर पोखेको चाहन्छ ताकि तपाईँले मेरो तर अरू पनि आशिष भयो भरेर पोखेपछि त होइन हामीले टिप्छौँ होइन हाम्रो गाउँहरूतिर कति त्यो उयो हुन्छ नि होइन आँपहरू लिचीहरू लगाएको हुन्छ बाटोदेखि त बाहिर पनि निस्केको हुन्छ क्या होइन हो अब त टिप्नु सकिहाल्दैन ए के अरे अब त्यो बारभन्दा बाह्र त टिप्नु सकेन टिप्नु सकेन है तपाईँमा पनि त्यस्तो प्रकारको परमेश्वरले भर्नुहुन्छ कि तपाईँमा अरू चाहिँ के भएको हुन्छ आशिषित भइरहेको हुन्छ त्यो व्यक्ति चाहिँ कहाँ बस्ने व्यक्ति अरे परमेश्वर घरमा बस्ने व्यक्ति यो कुरा चाहिँ पहिलो कुरा तपाईँले मलाई याद गर्नुपर्छ है परमेश्वर घरमा बस्ने व्यक्ति चाहिँ अरूको लागि के हुँदो रहेछ सुरक्षा अरूको लागि आशिष काम गर्ने रहेछ अनि त्यो व्यक्तिको पछि चाहिँ के हुँदो रहेछ अरे भलाइ के भन्छ रा पछि लागिरहन्छ घटेकै हुँदैन है अब घटेकै हुँदैन रहेछ पैसा प्रशस्तै हुँदैन सोच्नु हुँदैन है शान्ति आनन्दको घर किन कहिले हुन्छ जस्तै पैसा हुँदा हामी कहिले नै घर बढाउँदैनौँ है अब यहाँ चाहिँ यो पहिलो कुरा भयो है अब दोस्रो कुरा चाहिँ यसलाई चाहिँ हामी हेर्दा हेर्दा अर्को पद पनि हेर्न मलाई भन्छ 122 एक पद पढ्नुहोस् त हामी यस्तो व्यक्ति हुनुपर्छ यदि साँच्चै अब यो आशिषहरू पाउन चाहन्छ भने भन्छ 122 एक पद पढ्नुहोस् जब म है जब है तिमीहरूले मलाई लौ हामी प्रभुको घरमा जाउँ भने तब म आनन्दित भएँ हेर्नुहोस् है किन त्यो किन बाउ चाहिँ आनन्दित भयो त है किन उसलाई चाहिँ जाउँ आज प्रभु घर भन्दा चाहिँ के भयो एकदमै आनन्दित भयो भन्दा चाहिँ उसलाई थाहा थियो परमेश्वर घरमा के रहेछ अरे भलाइ है कृपा भरपुरी सबै कुरा चाहिँ परमेश्वर घरमा रहेछ नि त अनि ऊ चाहिँ एकदमै है आज 43 दिन भन्छ होइन जसरी हरिण चाहिँ पानीको लागि तृष्णा गर्छ त्यसरी नै मेरो आत्माले पनि परमेश्वरको लागि तृष्णा गर्छ भने चाहिँ है कुरा बताएको छ 43 दिनमा चाहिँ कति म घरको रहस्य जान्नेहरू यस्ता हुन्छन् है आज तपाईँ मलाई याद गर्नुपर्छ है आज चाहिँ आजकलका प्रभुको दासहरू चाहिँ पहिलाको प्रभुको दासहरू त छैनन् है यहाँ त प्रभुको पहिलाको प्रभुको दासहरू त के गर्छ अरे 10 बजे सेवा भनेपछि 10 बजे चाबी मूल भएकोमा चाबी जो ढिलो आयो नो इन्ट्री हो अनि प्रभु घरमा जाने पनि के हुन्थ्यो मान्छेहरू अगाडि दौडादौडी गरेर है हसन पसन गरेर सेवा घरमा गएर झाडु लाउनु पर्ने हो कि खानु पर्ने हो कि हो हसन पसन गरेर चाहिँ आउँथे पहिला पहिला सेवा गर्दाखेरि झुल्यो भने झाँपहरू हानिहाल्दो रहेछ बुझ्दैन अहिले त्यस्तो छैन प्रभु दासहरू है अब हामीले चाहिँ त्यो कुरा गर्न सक्दैनौँ गरिहाल्यो भने त यहाँ त सबै खाली होला नि त है तर प्रभुले चाहिँ तपाईँलाई मलाई यो कुरा चाहिँ तपाईँलाई म जान्दै चलाउनुहुन्छ
त्यो धुन चाहिँ प्रभु घरपट्टिको धुन चाहिँ तब मगाउनु कहिले म सेवा जाउँ 10 बजे सेवा भनेछ तर 9 बजे उठेर चाहिँ हामी आइपुग्नु पर्ने खास हुन्छ होइन हो आज किन तपाईँमा धुन हुनु पऱ्यो नि त है भलाइको कृपा चाहिँ चाहनुहुन्छ भने तपाईँलाई मात्रै धुन हुनुपर्छ हामी के अरे भन्दा भन्दा कुरा परिहाल्छ होइन ड्युटीको लागि हामी कति बेला उठ्छौँ भन्नुहोस् त 2 बजे ड्युटी भयो भने तपाईँ चाहिँ 2 बजे उठ्नुहुन्छ 3 बजे उठ्नुहुन्छ 12 बजेभन्दा अगाडि नै 1 घन्टा अगाडि युनिफर्म लगाएर बसिरहेको हुन्छ हो गाडी आउनु भन्दा गाडीलाई पर्खिरहेको हुन्छ हामी वास्तवमा हुँदैन होइन गाडीलाई हामी कहिले पर्खिन्छ ट्रान्सपोर्ट गाडी कहिले पर्खिन्छ कहिले पर्खिन्छ उल्टा हामीले गाडीलाई पर्खिनुपर्छ हो आज त्यहाँ एकछिन देखेन भने गाडीवाला चढाइदिनु त्यो मिस कल पनि हान्दैन हो क्या भन्नु त हो अनि आफै ट्याक्सी खर्च भएर के त्यो ड्युटी जानुपर्छ ए आज गाडीले छोड्यो म आउँदिनँ ल भनेर चाहिँ भन्छ ए त्यसो भयो भने त आज भोलिबाट त हात बजाइदिन्छ है संसारको कामको लागि संसारको पैसाको लागि त हामी यस्तो हुन्छ भने प्रभुको घरको लागि किन हामी यो कुरो हुन सकिरहेको छैनौँ किन भने चाहिँ प्रभु घरको महानतालाई प्रभु घरमा भएको जुन भरपूर छ त्यो कुरो हामी जान्न सकेका छैनौँ हाम्रो हृदयमा त धुन भयो भने हामी साँच्चै पनि के हुन्छौँ त्यस्तो दिन रहन्छौँ है त्यस कारण प्रभुको भवनमा रहनेहरू चाहिँ एकदम के हुनुपर्ने रहेछ एकदम एटेन्टिभ हुनुपर्ने रहेछ एकदम प्रभु घरप्रति चाहिँ एउटा के हुनुपर्ने रहेछ एउटा बुझ भन्ने कुरा चाहिँ हुनुपर्ने रहेछ है आजको कुरा चाहिँ यहाँ हामीले हेरेर गयौँ है अब दोस्रो कुरा चाहिँ हामी हेर्छौँ है यो दोस्रो इतिहास 23 अध्यायको 2 पद पढ्दैछ त दोस्रो इतिहास 23 अध्यायको 2 पद अनि यहुदाभरि चारैतिर घुमेर यिनीहरूले यहुदाका सबै सहरहरूबाट लेबीहरूलाई र इस्राएलका पिता पुर्खाहरूका प्रधानहरूलाई भेला पारे अनि उनीहरू यरुशलेममा आए है यहाँ यहोयादाले चाहिँ पहिला चाहिँ के अरे राजालाई सुरक्षा गर्यो है हो राजालाई के अरे अरे सुरक्षा गर्यो अन्त चाहिँ प्रभु घरमा बस्ने यहोयादाले के गर्दैछ सुरक्षा गर्दैछ आफ्नो जनहरूको है तपाईँलाई पनि प्रभु घरमा बस्ने रहेछ हामीले नै अरू तपाईँको स्वास्थ्यको के गर्नुपर्छ विश्वासहरूको सुरक्षा गर्नुपर्छ होइन दोस्रो कुरा चाहिँ उसले के गरेछ ऊ एक्लै भएर म नै पुजारी हो भनेर उसले चाहिँ भनेको छैन उसले के गरेछ सबैजनालाई चाहिँ के गरेको छ भेला गरेको छ होइन इजरायलका बुढा प्रधानहरू होइन लेबीहरूलाई है अनि पिता पुर्खाका होइन प्रधानहरूलाई होइन पिता इजरायलका पिता पुर्खाहरूका प्रधानहरूलाई भेला पारे र अनि उनीहरू चाहिँ के अरे यरुशलेममा आए परमेश्वर घरमा आए सबलाई जम्मा परेर आए हो फेरि भन्दा त्यही खालि मान्छे चित्त बुझ्नु गाह्रो हुन्छ कि है विश्वासिक चित्त चाहिँ पित्त जस्तै हुन्छ अरे छिट्टो हुन्छ अरे क्या है यहाँ यो एउटा के गर्दैछ ऊ एक्लै लुक्नु कुरो आएको छ सबजनालाई जम्मा गरेर आएको छ क्या है क्या भन्दा फेरि पढ्नु त एउटा भोलि चाहेतिर घुमेर यिनीहरूले चाहेतिर घुमेर हेरेर त पढ्नु छ फेरि अनि यहुदाभरि चारैतिर घुमेर यिनीहरूले यहुदाका सबै सहरहरूबाट र लेबीहरूलाई र इस्रायलका पिता पुर्खाहरूका प्रधानहरूलाई भेला पारे अनि उनीहरू यरुशलेममा आए पुरा यहुदाभरि घुमेछ हो चारैतिर घुमेर है अनि उनीहरू के छ सबै सहरहरूबाट होइन त लेबीहरूलाई बुढा प्रधानहरूलाई जो जो प्रभुको डर माने प्रभु घर परेछ उनीहरूलाई के गरेर जम्मा गरेर चाहिँ यरुशलेममा ल्याएको छ हेर्नुहोस् है आज तपाईँ र मैले पनि यो कुरा चाहिँ गर्नुपर्ने रहेछ आज हामी देख्ने त सुत्तो सुत्तो आइरहेको छौँ होइन अब वरिपरिलाई कसैले फोन गर्छ भाइ जानु हुन्छ तपाईँ आज सेवा जाऊँ न हौ कहिले भनेका छौँ हो ए भाइ आयो भने त उठो मैले चाहिँ गाडी भाडा हाल्नुपर्छ भने डराइ पनि लाग्छ होइन डर हुन्छ होइन हो कुरा गर्दा गर्दा अब चित्त दुख्छ गरेर गएर त्यस्तो चित्त नदुखाउनु होला है एउटै रुमको माथि तल बस्ने दिदीबहिनीहरू हुन्छ यहाँ कि नाम लिँदैन दुईजनालाई कल गर्नुपर्छ अब भनेपछि अब हामीले कसरी होइन हो कि त एउटै रुममा बस्दैछ माथि तल तल बसेर फलाना दिदी आउँदै हुन्छ सोध्नु फोन गरेर फलाना बहिनी आउँदैछ फोन गरेर सोध्नु तपाईँले है एउटै रुममा छ हेर्नुहोस् है फोन नगर्दाखेरि कतिजना छुटेर आइसक्यो छुटेर आएर आउँदैन पाएन गर्छ रिसले गरे पनि घरमा सुतेर मुखमा सुतेको छु भन्नु नि हो आज यो किन चाहिँ भइरहेको छ भन्दा तपाईँ र मैले चाहिँ है यो एउटा चाहिँ बोझ उठाउनुपर्छ तपाईँ म सेवा गर्ने भइसकेपछि एउटा पुजारी भइसकेपछि हामीलाई त प्रभु पुजारी बनाइसकेको छ नि होइन र हो पत्रुस किताब 2 अध्यायको 19 पदमा भन्छ नि
राजकीय पुजारीको सम्मान भनेर बनाउनु भएको छ. हामी सबैलाई पुजारी पूर्ण बनाउनु भएको छ होइन. प्रकाश गते शपथमा राजाहरू पुजारी पूर्ण बनाउनु भएको छ है. पुजारी भइसकेपछि यो यहाँले जस्तोलाई सबैलाई बटुल ल्याउनु पर्ने हेर्नु त. ए जाउँ जाउँ सेवामा जाउँ आज जानुपर्छ नि. के हो कसो तिम्रो के काम छ? ए भरि आएर गरिदिनु म पनि. मलाई याद आउँछ पहिला एकदम फुटबल खेल्ने यहाँ सघाएर फुटबलमा खेल्नु वचन दिँदा पनि फुटबल खेलिँदै क्या त्यही होला हुँदैन हो. अनि त हारबाले जति गर्दा मानेन है. मैले जति भन्दा नमानेपछि लुकी लैजाने फुटबल कता भएन भन्दा फुटबल खेल्दैन पछि बाबाले वाक्कै भयो होला नि. झन् आइडिया लागेछ फलामा फुटबल भन्ने काम हुन्छ नि त होइन. त फुटबल खेल्नु जाने हो भने त्यो काम गरेर सघेर अब जानु पाएँ काम गरे गरे अनि त साथीहरू सघाइदिँदै क्या काम गर्नु. साथीहरू आएर होइन खेलेर आउँदा चाहिँ नभन्ने त राति हुन्छ नि त साँझ हुन्छ त गेम होइन. पछि आएर चाहिँ के हुन्छ साध्य हुँदैन. अनि साथीहरू आफैले आएर के गर्थे त्यो काम सघाएर चाहिँ के गर्थे फुटबलमा लान्थ्यो क्या मलाई हुन्छ नि हो. यस्तो पो हुनुपर्छ त होइन. किन त्यो टिम भयो नि त. अब त्यो लयो भने के हो टिम पुरा भयो होइन. उहाँ खेल्दा चाहिँ अब के भयो राम्रो एकजना टिममा पुगेन भने अप्ठ्यारो हुन्छ नि त है. सम्हाल्नु पर्छ यही प्रकार हुनुपर्छ. हामी सबै सम्हालेर हुनु पऱ्यो नि त. कसै काम छ भयो सघाइदिनुपर्छ होइन. आज के छ त्यस्तो हेल्प गर्न सक्ने त्यो कुरा हेल्प गरेर भोलि प्रोग्राममा चाहिँ सक्नुपर्छ. हामी ल्याउन सक्नुपर्छ. यो चाहिँ तपाईँ मेरो चाहिँ एकदमै ठुलो कुरा हो है. यो चाहिँ प्रभु घरमा बसिदिएको चाहिँ के हो एउटा के हो गुण हो. यदि तपाईँ म चाहिँ प्रभु घरमा रहेका छौँ भने हामी एकअर्कालाई चाहिँ भेला गर्न सक्नुपर्छ, बोलाउन सक्नुपर्छ, जम्मा गर्न सक्नुपर्छ है. आज यदि गर्न सक्यो भने मात्रै हाम्रो प्रभु घर चाहिँ के हुन्छ भरिँदै भरिँदै जान्छ. त्यहाँ त खाली खाली हुँदै जाने है. आज कारण एउटा प्रभु घर चाहिँ टाटे पाखेरी हुन्छ भन्थे एकजना प्रभु दासले कि किनमा चाहिँ टाटे पाखेरी हुन्छ माछा टन्नै भएपछि टाटे पानी देख्दैन नि त होइन. मान्छे टन्नै भएपछि चटाइ देखिन्छ देखिँदैन नि त. मान्छे नभएपछि कि यहीँ खाली देखेको छ त्यहाँ खाली देखेको छ टाटे पानी भएर प्रभु घर चाहिँ टाटे पानी नगर है भन्दै क्या हुन्छ नि. विश्वास नआएपछि के हुन्छ प्रभु घर टाटे पानी हुन्छ है. यस कारणले गर्दा तपाईँ म प्रभु घरमा बस्ने व्यक्तिहरूको ठुलो काम के रहेछ हामी बोलाएर ल्याउन सक्नुपर्छ, जम्मा गरेर ल्याउन सक्नुपर्छ. बोलाइ बोलाइ है जबरजस्ती भन्दा भन्दा त कतिजनाको त आफूले बिस्तारमा उठाएर पनि ल्याएको छ. बिस्तारमा जब उठाएर ल्याएर लुगा लाउनु नदिएर पनि ल्याएको छ ल्याउनु त होइन. तर हामी सबैले त्यो गऱ्यो भने चाहिँ के हुन्छ एकदम आशिष हुन्छ है. आज यस कारणले गर्दा दोस्रो कुरा के भन्छ हामी जम्मा भएर राख्नुपर्छ. किनभने यसै एक गतिको अठार पत्रले भन्छ अब हामीले छलफल गरौँ. हामी भनेको सबै पापहरू चाहिँ छलफल गरेर पनि राख्छौँ होइन है. सबै कुरा चाहिँ यहाँ हामी हेर्दैनौँ. आज कारणले गर्दा एउटा पद मात्रै होइन हित उपदेश बाह्रदेखिको पन्ध्र पदमा चाहिँ बुद्धिमान मान्छेहरू मात्रै छलफल गर्छ भन्नुहोस् त. हित उपदेश बाह्रदेखिको पन्ध्र पद मूर्खको चाल त्यसको दृष्टिमा ठिक हुन्छ तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो. सल्लाह सुन्ने व्यक्ति के अरे सल्लाहमा आउने व्यक्ति के हो एकदम बुद्धिमान हो. अनि हित उपदेश पन्ध्र बाइसले भन्छ सफल पनि हुन्छ. भिन्न सल्लाहहरू सल्लाह योजनाहरू विफल हुन्छन् तर धेरै सल्लाहकारहरू भएमा ती सफल हुन्छन्. हामी चाहिँ सल्लाहमा रह्यौँ भेला भयो भने हामी चाहिँ के हुँदैछ सफल हुँदै जान्छौँ है. यो दोस्रो काम हो. यदि तपाईँ म चाहिँ प्रभु घरमा रहेका छौँ भने हामीले भेला गर्ने काम चाहिँ गर्नुपर्छ है. भेला गर्ने सल्लाह गर्ने काम चाहिँ हामीले गरेको हुनुपर्छ है. दोस्रो कुरा तेस्रो कुरा चाहिँ यही त्यहीसदेखिको दोस्रो त्यहाँ त्यहीसदेखिको तिन पद पढ्नुहोस् त. तब सारा जमातले परमेश्वरको घरमा राजासित एउटा बाचा बाँधे अनि यहोयादाले उनीहरूलाई भने हेर परम प्रभुले दाउदका सन्तानहरूको विषयमा भन्नुभए चाहिँ राजाको छोराले राज्य गर्नेछ. पुजारी छ हो त्यहाँ चाहिँ के छ राजा छ वर्षको बालक छ. अर्को त बाहिर के छ अतल्याएर राज्य गर्दैछ ओ संयन्त्र गरेर उसले चाहिँ राजा हुनु पनि व्यक्ति सबैलाई उसलाई त ढुक्कै छ राजा हुनु व्यक्ति कोही पनि छैन है. तर यहाँ चाहिँ हेर्दाखेरि यो हेर्दाखेरि यस्तो कुरा चाहिँ मलाई साह्रै मनपर्छ. यो त्यो छ वर्षको बालकलाई राजा नबनाएको भए यो के हुन्थ्यो उसको के खति हुन्थ्यो. ऊ पुजारी त थियो नि त होइन हो. आज छ वर्षको बच्चाले राजा बनाउँदा उसले केही गर्नुसक्छ गर्नुसक्छ सक्दैन. तर पनि यो यादव के अरे छ वर्षको बालक लगाएर के अरे राजा किनभने दाउदको सन्तानको थियो नि राजा हुनुपर्ने व्यक्ति उही हो है.
आदेशले के गर्छ आधिकारिक व्यक्तिलाई चाहिँ मान्यता दिने काम गर्छ है आधिकारिक दिने आधिकारिक व्यक्तिलाई चाहिँ मान्यता दिने काम आज यो आधारले गरेको छ छ वर्ष किन नहोस् न बोल्न जान्दैन छ वर्षको हैन बोलेर नि के के बोल्ने आको हुन्छ हो खानु नै राम्रोसँग जान्दैन सबै कुरा के गर्छ त उसको लागि त्यो राजाको सियासन चाहिँ के हो उसो त्यहाँदेखि भनेको चाहिँ दिशा पिसाब लाग्यो नि त्यो दिशा पनि गरिदिन सक्छ होइन आज उसको लागि केही भन्दा शिल्प सुटाको जाँदै जाँदैन होइन हो त्यत्रो सानो बालिक भयो नि त तर पनि यो यहाँले के गरेर अरूलाई छानेर ऊ आफै पनि बन्न चाहेन उसले षड्यन्त्र गरेर यस्तो राजालाई चाहिँ राजा बनाउने व्यक्ति सक्ने व्यक्ति ऊ आफै पनि राजा बन्न सक्थ्यो नि त होइन र उसले चाहिँ गरेन होइन चाहिँ अलिक कुरा बुझ्नुपर्छ उसो चुन्नेको व्यक्ति छ त्यसलाई चाहिँ हामी गर्नुपर्छ एकदमै आदर गर्नुपर्छ प्रभुको सेवा गर्नेहरूले यो चाहिँ एकदमै याद गर्नुपर्छ किनभने यो बाइस सदीको बाह्र पदमा बाह्र पदमा हामी फर्केको योगि ऊ छ वर्षको मात्रै थियो है अनि अर्को कुरा चाहिँ हामी हेर्छौँ होइन फिलिपी दुई सदीको तेह्र पदमा भन्छ यो सबै कुरा चाहिँ सेवा गर्ने है सबै त मन दिनुको हुनुहुन्छ अरे फिलिपी दुई सदीको तेह्र पद भन्नुहोस् त किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ सेवा गर्नेहरूलाई है मन दिने प्रभु नै हुनुहुन्छ है आज चाहिँ जो जिम्मेवारी छ होइन जिम्मेवारी भनेको चाहिँ यहाँ मण्डलीको जिम्मेवारी मात्रै भनेको होइन है सबैलाई एउटा एउटा कुराको जिम्मेवारी हुन्छ है गाना गाउनेलाई गाना गाउने है अरू काम गर्ने सबैलाई जिम्मा दिएको हुन्छ सबै जिम्मेवारी दिने मन चाहिँ दिने प्रभु हुनुहुन्छ हो आज त्यो मन प्रभुले दियो भने मात्रै मान्छेले सेवा गर्न सक्छ है यदि प्रभुले मन दिएको छैन भने जबरजस्ती हामी सेवा गऱ्यो भने त्यहाँ के हुन्छ असन्तुष्टि भन्नुभयो मैले मात्रै गर्दैछु अनि माताले गरेछ अरे पठाइदिनु न मेरीमा पठाइदिनु भनिरहेको हुन्छ होइन अर्को कुरा चाहिँ के हुन्छ भने आज यो चुनेको व्यक्तिलाई चाहिँ हामी के गर्नुपर्छ आग्रह गर्नु सक्नुपर्छ है जसलाई चाहिँ प्रभुले चुन्नु भएको छ त्यो कामको लागि है किनभने प्रभुले चाहिँ चुनाव चाहिँ प्रभुबाट आउने हो है प्रभुबाट चुनाव आयो भने मात्रै हामी रिप्लाई दिन सक्छौँ गर्न सक्छौँ त्यस कारणले गर्दा यो चाहिँ राजालाई हुनुले के अरे छ वर्षको नानीलाई हुनुले के अरे राजा बनाएको आजकल हामी यङ जेनेरेसनका व्यक्तिहरू है हामी त मैले भन्छु कुवेतमा त हामी जहिले पनि युथ मिटिङ गरिरहेका हुन्छौँ यहाँ सबै यङहरू छ है आज हामी युथहरूमा चाहिँ ब्लड चाहिँ तातो हुन्छ अरे क्या है जहिले पनि आज सपिङ मलतिर कतै गयो भने यस्तो गन ताकिहाल्छ है गन ताकिहाल्छ हो सेक्रेटरीले गन ताक्छ किन हाल्छ थाहा छ टेम्परेचर नापेको अरे क्या हुँदैन नि यस्तो हालिदिनुपर्छ 35-36 यति देखाउँछ हो जहिले पनि 38 देखाउँथ्यो मेरो हिजो त 35 किन मेरो 35 आयो भने त ठन्डा आएन भाइ भन्छौ त्यो ठन्डा आएन त्यो चाहिँ टेम्परेचर पनि के भयो कम देखायो अरे क्या हुँदैन नि तर आज हामी जवानमा चाहिँ हाम्रो के हुन्छ टेम्परेचर बेसी हुन्छ हामीले चाहिँ के गर्दैन बुढा प्रधानहरू जो पहिला पहिलाको वृद्धहरू प्रभुको दासहरू हामी त गर्दैन नजान्ने बुढाहरू भन्छ होइन बाइबलै पढ्ने बाइबल बाइबल हुने बाइबल भन्छन् भनेर के गर्छ हामी किल्ली उडाइरहेको भन्छौँ हो अनि तपाईँ मलाई चाहिँ प्रभुले यो चाहिँ अधिकार दिनुभएको होइन है प्रभुले के हुँदैछ जो आधिकारिक व्यक्ति छ हामी मान्नुपर्छ है आज हामी के हुनुपर्छ मान्नैपर्छ अब भनेको मात्रै उसले गल्ती गर्यो भने उसलाई चाहिँ चुपाएर बस्नु भनेको चाहिँ होइन तर पनि तपाईँ मैले चाहिँ उसले गल्ती गर्यो भन्दा चाहिँ उसलाई चाहिँ के अरे न्याय गरिन्छ होइन नि त होइन आज किनभने बाइबलले भन्छ नि होइन मोसाले नै आज उसले अर्को स्त्री बिहा गरेको थियो त्यो देखेर के गरे हारुन र मरियमले के गरे है मोसासँग मात्रै प्रभु बोलेको हामीसँग प्रभु बोलेको हो हुँदैन यसलाई गल्ती गरेर कानुन कारवाही गर्नुपर्छ भन्दा त प्रभुले के गरे मोसालाई चाहिँ के अरे प्रण दिनु भयो भएन त्यो चाहिँ मरियमको के कोर्ट लाग्नु भयो किन हाम्रो चाहिँ प्रभुलाई थाहा थिएन उसले गल्ती गरेको छ भनेर है त्यस कारणले गर्दा तपाईँ मलाई यो कुरा चाहिँ हामी जवानहरूले चाहिँ के गर्नुपर्छ आज परमेश्वरदेखि त्यो अधिकार जसलाई दिएको छ होइन भनेर जसलाई प्रभुले राख्नु भएको छ त्यसलाई हामी गर्न सक्नुपर्छ आदर गर्नु सक्नुपर्छ है आदर गर्न नसकेको कारणले गर्दा मण्डलीको विवाद नभएको कारण हो है आदर नभएको कारणले गर्दा मण्डलीबाट छुटपुट हुने कारण चाहिँ त्यो है आज जान्ने बुझ्नु हो मान्छेको गल्ती हुन्छ नि हुँदैन हुन्छ नि सबै त मान्छेले भन्नुभयो हो आज एकजना दाजुले भन्नु तपाईँ सबै एकदम पर्फेक्ट हुनुहुन्छ होइन वचन पनि जानेको सबै केही गल्ती पनि तपाईँले गर्नुभएको छैन तर तपाईँले अरू भाइले चाहिँ तपाईँले गल्ती गर्दैछ भन्ने बित्तिकै त दोष लगाएको भएन दोष लगाउने दोषी भएको भएन त भन्छ त होइन तपाईँले कोही भाइले यो गल्ती गरिदिने हो
यस्तो गरे भने भन्नेबित्तिकै के भयो दोषी भयो अरे दोष लाउने त दोषी हैन कसलाई दोष नलाउ भन्ने एक्सो बाई बोल्ने हुँदैन भन्छ यसकारणले गर्दा तपाईँले मसँग कुनै दोषी गर्नुहोस् यही कुराहरूमा यो यादले प्रभु घरमा बस्नेहरूले चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ हामीले याद गर्नुपर्छ यो याद आफै याद हुन चाहेन हो है आफै चाहिँ नै गर्न चाहेको त एउटा छ वर्षको नानीलाई चाहिँ दादा बनाउनु बनाउन सक्थेन सक्थ्यो सबैको उसको अधिकार थियो यहाँ हेऱ्यो भने तपाईँले हेऱ्यो भने यहाँ सबै चाहिँ नै कप्तानहरू सबै उसले छानेर राखिसकेको थियो है कतारले आज छुट्टै थियो उसले आफ्नो कप्तानहरू होइन सबै चाहिँ उसको बोडीगार्डहरू सबै राखिरहेको थियो है राजालाई चाहिँ राजा अभिषेक गर्दा त्यो सबैले सुरक्षा दिइरहेको थियो त्यो सबै कसको थियो यो यादको कदम अधीनमा थियो नि त है र यो यादले त्यो कुरा गर्न चाहेन यस कारणले गर्दा त्यसको कुरा चाहिँ हामीले गर्छौँ चुनिएको व्यक्ति है ठहराएको व्यक्तिलाई हामीले के गर्नुपर्छ आदर गर्नुपर्छ अथवा चाहिँ आज हामीले लाग्ने काम गर्नु हुँदैन है त्यसको कुरा चौथो कुरा चाहिँ यही 23 चार पाँच पदमा हामी हेऱ्यौँ भने त्यहाँदेखि पाउँछौँ पाउँछ त्यहाँ एउटा सुरक्षा गरेर काम देख्छौँ तिमीहरूले गर्नुपर्ने कुराहरू यही हो यही हो तिमीहरूमध्ये एक तिहाई हजुर जो पुजारीहरू र लेबीहरू भएर विश्राम दिनमा भित्र पस्छौ ढोकाहरूमा पहरा दिने हो दिनेहरू हो दिनेहरू अनि एक तिहाई राजभवनमा र एक तिहाई चाहिँ जगको मूल ढोकामा बस्नु अनि सबै मानिसहरू परमप्रभुको भवनको चोकहरूमा बस्नु बस्नु है यहाँ प्रभुको घरमा बस्ने यो यादले एउटा यस्तो ठुलो उर्दी निकाल्यो त्यो उर्दी चाहिँ के छ अरे परमप्रभुको ढोकाहरूमा पहरा र अनि परमप्रभुको भवनको चोकहरूमा चाहिँ के अरे पहरा हेर्नुहोस् है यसले के गरिरहेको छ भने परमेश्वर घरको सुरक्षा गर्ने काम गरिरहेको छ है ताकि त्यो अत्याचारले षड्यन्त्र गरेर यो मन्दिरभित्र प्रवेश नगरोस् है राजालाई नमारोस् भनेर के अरे त्यहाँ पहरा बसिरहेको छ पहरा है प्रभुको घरको पहरा बसिरहेको छ प्रभु घरमा बस्ने भने चाहिँ प्रभु घर काम होइन तपाईँलाई थाहा छ आफ्नो घरको सुरक्षा कसले गर्दैन भजनी है कति ठुलो पर्खाल लगाएको हुन्छ ठुल्ठुलो बडे पाजा लगाएर राखेको हुन्छ हामीले होइन उस्तो भने कुकुर पनि राखेको छ सुरक्षाको लागि है यहाँ चाहिँ कुकुर राखिएको छ सावधान भनेर लेखेको छ नेपालतिर होइन पहिला पहिला मान्छेले चाहिँ पाहुनालाई चाहिँ वेलकम भनेर लेख्थ्यो आजकल चाहिँ कुकुर लेखेर आएको हुन्छ क्या है धेरै परिवर्तन भएको छ आज समाजमा क्या पहिला पहिला समाजमा चाहिँ स्वागतम ढोकामा राख्थेन स्वागतम भनेर राखेको हुन्थ्यो अरे आजकल ढोकामा के हुन्छ नि कुकुरदेखि सावधान भनेर लेखिरहेको बिओएर ब्लग पनि लेखिरहेको बुझ्नु हेर्नुहोस् त अब तपाईँ मैले चाहिँ आज चाहिँ यो किन राखिरहेको छ सुरक्षा गर्नको लागि हो नि त है आज उसले चाहिँ आफ्नो घर के चाहेको छ सुरक्षा चाहेको छ तपाईँ र म पनि पवित्र घरमा बसेको छु पवित्र घरको सुरक्षा गर्ने हुनु पऱ्यो नि त होइन ल के कसो हो अब तपाईँ म चाहिँ कफनहरूमा सेवा गरिरहेका छौँ अब कोही कनानमा गला कोही गोसेनमा गला सियोरमा गला एभेलेजरमा गला त्यो मन्डले सुरक्षा गरेर त्यहाँको विश्वासीको जिम्मेवारी हो नि त है यहाँको विश्वासीको जिम्मेवारी हाम्रो जिम्मेवारी हो बुझ्नु नि यदि तपाईँ साँच्चो विश्वासी हुनुहुन्छ मन्डलीलाई प्रेम गर्ने तपाईँले मन्डलीको सुरक्षा चाहिँ के हुनुहुन्छ भनेको त्यहाँ कोही मान्छे आएर तपाईँलाई कुट्ने पिट्ने मन्डलीलाई फोड्छ भनेर सुरक्षा गर्ने होइन र मन्डलीको सुरक्षा धेरै प्रकारको छ मन्डलीको नाम बदनाम नगर्ने पनि एउटा के हो सुरक्षा हो मण्डलीमा चाहिँ छोराछोरी विश्वासलाई ल्याउने राख्ने होइन आज त्यो मण्डलीमा चाहिँ उनीहरूलाई चाहिँ बढाउने यो काम के हो सुरक्षा हो है अझ कति चाहिँ नै है मान्छेहरूले चाहिँ मण्डलीभित्र आएर के गर्छ भत्ता भुङ गर्न चाहन्छ मण्डलको सेवाकालाई रोक्न चाहन्छ हो आज यहाँ विश्वास चाहिँ सिधा साधा विश्वासलाई चाहिँ के गर्छ भर्खर लान चाहन्छ हो त्यो सुरक्षा पनि तपाईँ मेरो जिम्मा हो नि त यस कारणले गर्दा यहाँ प्रेरित किताब भन्छ नि अध्यक्षहरूलाई यो चाहिँ अर्डर दिएको छ होइन विश्वले 28 पद पढ्नुहोस् त यसकारण आफ्नो विषयमा सम्पूर्ण बगालको विषयमा आफ्नो विषयमा सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस् होसियार हुनुहोस् जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चलाउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ है निरीक्षण गर्ने अध्यक्ष अथवा हेरविचार गर्ने तपाईँलाई के रहेछ ठहराउनु भएको छ आफ्नो विषयमा पनि हामी होसियारी हुनुपर्छ अनि बगानको विषयमा पनि हामी के हुनुपर्छ होसियारी हुनुपर्छ किन भन्दा चाहिँ 29 पद पढ्नुहोस् त किनभने मलाई यो थाहा छ यो थाहा छ म गएपछि तपाईँहरूको बिचमा वासाहरू भित्र पस्छन् भेडाको भेषमा चाहिँ के छन् मण्डलीभित्र पस्छन् जसले बगाललाई छोड्ने छैन जसले बगाललाई छोड्ने छैन त्यो वासाहरू कस्तो हुन्छ अरे पढ्नुहोस् त फेरि 30 पद पनि 31 पद
आफ्नै बीचमा मण्डली भित्रै बाटो भन्दैछ अनि पढ्छ फेरि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई हैन त तपाईहरुको बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्ने छन् अ हेर्नुस् है अब यहाँ चाहिँ सारै गाह्रो सारै गाह्रो कुरा हेर्नुस् है हाम्रै बीचबाट है टेढामेढा कुरा गर्नलाई चाहिँ मान्छे उठ्छन् गरे हेर्नुस् त बसिरहेछ नि पहिला उठेर पहिला बसिरहेछ मण्डलीमा भनेर सेवा गरिरहेछ पछि त के हो त टेढामेढा कुराहरू उठ्दोरहेछ नि उठ्ने उठ्ने मान्छे के हो भाग्नलाई हिँड्नुलाई भनेन बसेर कोही मान्छे लड्न सक्छ कोही मान्छे बसेर हिँड्नु सक्छ कतै हिँड्नु पऱ्यो लड्नु पऱ्यो भने सट उठेर चाहिँ हात खुट्टा पाउनु कहाँ हाल्छ मान्छे होइन आदेश कारणले गर्दा यो पछि एकदमै याद हुन्छ यो कुरा त यो त सोच छ तपाईँलाई म हो मनले तपाईँलाई मलाई चाहिँ ठहराउनु भएको छ है विश्वासीलाई ठहराएको छ किन मण्डलीको सुरक्षा गर्नु यहाँको भेडाहरूको भ्याको के अरे विश्वासीको सुरक्षा गर्ने त यस्तो टेढामेढा गर्नेहरू हुन्छन् बसहरू हुन्छन् है यसको के गर्नुपर्छ हामीले सुरक्षा गर्नुपर्छ हाम्रै बिचबाट हुन्छ भन्छ हामी नै हुनसक्छ कति बेला चाहिँ टेढामेढा कुरा गर्न सक्छौँ त्यही भएर तपाईँले मैले के तपाईँहरूले बुझ्नु बस्ने कुरामा यो सचेतको कुरामा किन्नुपर्छ सम्हाल्नुपर्छ है यस कारणले गर्दा प्रभुको घरमा है रहनेहरूले के गर्नुपर्नेछ प्रभुको घरको सुरक्षा प्रभुको म विश्वासीको सुरक्षा चाहिँ के गर्नुपर्छ गर्नुपर्छ अनि मात्रै प्रभुको अगाडि हामी के गर्न सक्छौँ खडा हुन सक्छौँ यस कारणले गर्दा यहाँ चाहिँ भजन शब्द 84 अध्यायको 10 पदमा भन्छ मलाई ढोकी हुन मन लाग्छ भन्छ तामाले भन्नुहोस् त भजन शब्द 84 अध्यायको 10 पद तपाईँका चोकहरूमा चोकहरूमा भएको एक दिनहरू हजुर भएको एक दिन अरू कहीँ हजार दिन भन्दा उत्तम छ एक दिन चाहिँ हजार दिन भन्दा उत्तम छ दुष्टताका तम्बुहरूमा बस्नु भन्दा हजुर बरु मलाई मेरा परमेश्वरको भवनमा ढोकी हुन मनपर्छ हेर्नुहोस् है तपाईँको उमेर कति भयो भने त 50 वर्ष हो प्रभु पाउनु कति अब 1 वर्ष 2 वर्ष भयो हो त्यसको मतलब मैले उदाहरण लागि पनि भन्नुहोस् है 50 वर्ष कोही पुगेको आफ्नो आफै नपुगोस् प्रायः 5 वर्ष त पुगेको कमै होला है अब 2 वर्ष र 48 वर्ष फरक पर्यो होइन हुँदैन नि त 48 वर्ष बसेको प्रभुको सेवा विहीन प्रभुलाई नसुनिक बसेको हुँदा त्यो 2 वर्ष के रहेछ अरे एकदमै के रहेछ उत्तम रहेछ नि है किन भन्दा चाहिँ प्रभुको नाममा दिनेहरूले मात्रै आशिष पाउँछ भने त तपाईँले त्यो मैले कति मान्छेलाई चाहिँ होइन हुन त अब दान दिनु भनेको छ मान्छेलाई होइन दान दिनु तर चाहिँ त्यो अर्को नाममा लिएर आउने नम्बर कहिले दिँदैन भिक हाम्रै नेपालमा पनि दिन्थेन मैले है अर्को नाममा आउँछ भिक माग्छ हामी भिक दिँदा के हुन्छ भिक दियो उसको नाममा दियो नि त उसको नाममा आयो उसको नाममा दियो अनि उसले फेरि अर्को नाममा उसलाई अर्कोलाई धन्यवाद दिँदै जान्छ हो तपाईँलाई मैले दिएको दान त के भयो अरे अर्को नाममा पायो उसले अर्कालाई धन्यवाद दिएर भने हेर्नुहोस् त हो बाइबलले भन्छ यसो ख्रिस्टको नाउँमा सानोभन्दा सानो नानीलाई अथवा कसैले एउटा चिसो गिलास पानी दियो भने पनि आशिष छ अरे क्या उसको इमान तर चाहिँ यसो ख्रिस्टको नाममा चाहिँ के गर्नु पऱ्यो हामीले दिनु सक्नु पऱ्यो है हामी अरूको नाममा दिनु हुँदैन भन्नु खोजेको चाहिँ त्यो है अब यहाँ ढोके मण्डलीको ढोके है नाउले त ढोके हुन चाहन्छ राजा उसको मान्छे हो नि त दाउ है ढोके हुन चाहन्छ सेक्युरिटी भनेको खास हुन्छ होइन सेक्युरिटी त धेरै राम्रो हुने होइन नेपाली चौकीदार भन्छ चौकीदार हुन्छ हो चौकीदार राजा जस्तो मान्छे म चौकीदार बस्छु भन्ने चाहिँ हेर्नुहोस् त आज दाउदले प्रभु घर पुगेर त्यसले महत्त्वलाई जानेको थियो मूल्यलाई जानेको थियो आज उसले आफ्नो आँखामा आँखा के अरे निदाउन दिएर प्रभु घर नबन्नसम्म हेर्नुहोस् त बिस्तारमा सुतेन पलाङमा सुतेन भन्छ ऊ हेर्नुहोस् त है अनि दाउद उसले हेर्नुपर्छ यदि तपाईँको परमेश्वर घरमा छौँ भने यो हृदय तपाईँमा हुनुपर्छ प्रभु घरको सुरक्षा गर्ने प्रभु ढोके हुने है तपाईँहरू म चाहिँ ढोके हुँदैछौ कि होइन पिपलाको हुन्छ नि ढोके पनि तर असहमा पनि ढोके थियो थाहा छ हो असहमा पनि ढोके थियो मूल ढोकामा बसेर चाहिँ बाउको विरोधमा पुरा कुरा चाहेर गयो मान्छे आयो कहाँ आएको तिमी यहाँ फलो ठाउँमा आएको के भयो भने ए म भएको भए त तपाईँलाई म त्यो गरिदिन्थेँ उस्तो गरिदिने मेरो तपाईँले भित्र गर्ने काम छैन तपाईँलाई न्याय पाउनुहुन्न ऊ बिच पाटो फर्काइदिँदो रहेछ हेर्नुहोस् त यस्तो खाले ढोके हुन्छ याद गर्नुहोस्
आफ्नो भोगे आफ्नै बाबुको विरोध गर्दैछ है षड्यन्त्र गरेर सब मान्छेलाई त्यस्तो कुरा गरेर आफ्नो पक्षमा राखेर के अरे बिचरा दावतलाई झन् आफ्नो के अरे सिंहासनै छोडेर भाग्ने बनाइने यस्तो लाग्यो भोके हुनुहुन्छ यस्तो पनि भोके होइन है दाउत जस्तो भोके हुनुपर्छ जसले चाहिँ मण्डलीको है प्रभुको घरको सुरक्षा गर्ने हुनुपर्छ है तपाईँले प्रत्येक क्रियाकलापले परमेश्वर घरको परमेश्वर स्वास्थ्यको सुरक्षा गरेको हुनुपर्छ यदि तपाईँ मेरो कारणले गर्दा प्रभु मण्डलीमा चाहिँ अशान्ति आउँदैछ तपाईँ मेरो कारणले गर्दा मण्डलीले सेवा चाहिँ बाधा भइरहेको छ तपाईँ मेरो कारणले गर्दा कोही छोराछोरीहरू चाहिँ प्रभु घरमा चाहिँ आउन चाहेको छैन भने तपाईँ म चाहिँ याद गर्नुपर्छ है आज हामीले त्यस्तो व्यक्ति चाहिँ हुनुहुँदैन तपाईँ म चाहिँ असहनको चाहिँ भोके चाहिँ हुनुहुँदैन है तपाईँले के गर्नुपर्ने रहेछ विश्वास गरेर ल्याउने हुनुपर्छ जम्मा गरेर ल्याउने पनि हुनुपर्छ हाम्रो भत्काउने हुनुहुँदैन ए त्यस्तो ठाउँमा जाने भनेर चाहिँ हामीले उल्टो पुल्टो कुरा गर्ने होइन आउँदा पनि त्यो हृदय खुल्ला भएर आउँदैन मान्छेहरू है त्यस कारणले गर्दा तपाईँलाई म चाहिँ एकदमै होसियार हुनुपर्छ प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् है यो चाहिँ प्रभु घरमा रहनेहरूले चाहिँ के हुनुपर्छ मूल ढोका अब अर्को कुरा चाहिँ पहरेदार हुनुपर्छ पाँचौँ कुरा चाहिँ है हामी सशक्त हेर्छौँ यो चाहिँ सत्र पदमा पढ्नुहोस् त दोस्रो इतिहास पच्चिसको सत्र पदमा है पुजारीहरू मुख्य र बाल पुजारीलाई नष्ट गरेको हामी त्यहाँ देख्छौँ त्यसपछि यहुदाका राजा अमस्याले सल्लाह लिए अब सबै मानिसहरू बालको मन्दिरमा गए र त्यसलाई भत्काइदिए अनि तिनीहरूले त्यसका भेटीहरू र त्यसका मूर्तिहरू टुक्रा टुक्रा पारिदिए र बालको पुजारी मत्तानलाई ती भेटीहरूको अगाडि मारे अब उनीहरूले के गर्यो सुरक्षा गर्यो है राजा पनि घोषणा गर्यो हो अब उनीहरूले के चाह्यो अब के गर्यो त्यो बालको मूर्तिहरू बालको मन्दिर बालको पुजारीलाई के गर्यो उनीहरूले नष्ट गरिदिए हेर्नुहोस् है नष्ट गर्ने काम गर्छ हो अब तपाईँलाई मलाई पनि प्रभुले है आज यो भनेर म त फेरि मैले पनि सानसानोमा गएर त्यो के अरे जङ्गलमा राखेको त्यो पुजारी खानाहरू काटेको छैन नि बुझ्यो नि है हामी त्यस्तो गर्थ्यो कि जङ्गलको सालको बुढाहरूमा चाहिँ गर्थ्यो त पूजा अनि जङ्गल जाँदा त काट्दै खाँदैन है त्यो सानो त्यस्तो दिमाग आउँथ्यो अब है त्यो प्रकारले चाहिँ भर्काउनु भनेको होइन तर आज तपाईँहरू है जसले चाहिँ परमेश्वरको नामलाई चाहिँ होइन आज परमेश्वरलाई पूजा गर्नु पाउने ठाउँमा परमेश्वरको आराधना चढाउनु पर्ने ठाउँमा अरू कुरालाई चाहिँ हामीले आराधना गरिदिएका छौँ अरूलाई चाहिँ हामी मानेर दिएको छौँ भने त्यसलाई हामी के गर्नुपर्छ नष्ट गर्नु छोड्नुपर्छ टुक्रा टुक्रा गरेर फाल्नुपर्छ हुन्छ है किन टुक्रा टुक्रा फाल्नु है नक्सा खलास कस्तो कति कुरा अझ ठुल्ठुलो हुन्छ नि होइन त्यसलाई चाहिँ एकैचोटि निकाल्नु सक्दैन त्यसलाई के गर्नुपर्छ टुक्रा टुक्रा आजकल यो के अरे किडनीमा चाहिँ पथारी पऱ्यो भने अपरेसन पुरा गर्दैन के गर्छ भिडियो अपरेसन गर्दा लुटाउँछ त्यहीँभित्र पुरा टुक्रा टुक्रा गरेर के गर्छ पिसाब मण्डलबाट बाहिर निस्किन्छ है यसको प्रकारले तपाईँ मलाई चाहिँ है प्रभुले के गर्दा हुन्छ जो पनि मूर्तिहरू मूर्तिहरू छ है कसै तिन पाँचमा अनुसार है आज त्यो शरीरको कुराहरू छ जो मूर्तिहरू छ त्यसलाई हामी के गर्नुपर्छ नष्ट गर्नुपर्छ है त्यसलाई चाहिँ हामी स्थान दिनु हुँदैन है त्यो पूजा गर्ने पुजारी होस् मन्दिर होस् है त्यो सब कुरालाई के गर्नुपर्छ हामीले नष्ट गर्नुपर्छ है त्यो कसै तिन पाँच पढ्नुहोस् त ल पाएको कुरा पनि यस कारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार व्यभिचार अशुद्धता पर्व बस्न कुइच्छा र लोभलाई जो चाहिँ मूर्ति पूजा हो यो मूर्ति पूजा मूर्ति यसको पुजारीहरू यसको मन्दिरमा हामी के गर्नुपर्छ नष्ट गर्नुपर्छ तपाईँ मेरो जीवनमा यस्तो कुराहरूसँग तपाईँले के गर्नुपर्छ नष्ट गर्नु सक्नुपर्छ अनि तिनीहरूले के गरे स्थापित गरे राजा खडा गरे अब त्यसपछि उनीहरूले के गर्दैछन् अब त्यो कुराहरूलाई जुन कुरालाई परमेश्वरको प्रशंसा गरिरहेको छैन परमेश्वरले यसो त्यो कुरालाई के गर्छ उनीहरूले नष्ट गर्दै नष्ट गर्दैछ है अब नष्ट गर्ने काममा उसले के राख्यो अतल्लाले नष्ट गर्यो सातौँ कुरा ए छैटौँ कुरा ए के अरे तेइसदेखि एक्काइस वर्षमा पढ्नुहोस् त आज उनीहरूले अतल्ला सन्तकारीलाई के गर्छ नष्ट गरेको छ अनि देशका सबै मानिसहरूले आनन्द मनाए अनि उनीहरूले अतल्याहलाई तरवारले मारेपछि सशान्त भयो अतल्या चाहिँ को थियो र षड्यन्त्रकारी थियो है हत्यारा थियो हो अब उसको कारणले गर्दा सहरमा आनन्द भन्ने कुरै थिएन शान्ति भन्ने कुरै थिएन है तब उनीहरूले त्यो अतल्यालाई मार्यो
आनन्द भयो भन्छ त्यहाँ सहरमा आनन्द भयो हो के भयो आएको शान्ति आयो हेर्नुहोस् त है तपाईँ मेरो जीवनमा पनि यस्तो हुनसक्छ है तपाईँ मेरो बिचमा पनि यस्तो हुनसक्छ एउटा अत्यन्त जस्तो षड्यन्त्रकारी षड्यन्त्र भने के हो तपाईँलाई थाहा छैन होइन षड्यन्त्र चाहिँ झुक्काएर फुस्काएर के गर्छ गिराउने त्यसलाई षड्यन्त्र हुन्छ है यो षड्यन्त्रकारी यो चाहिँ अतल्याले के गरेको छ यहाँ चाहिँ षड्यन्त्र गरेर सबलाई मारेको छ राजाहरू पनि व्यक्तिलाई सबलाई मार्ने मार्ने के गरेको छ बसेको छ सबै रानी भएको छ हेर्नुहोस् त है अब तपाईँ मैले चाहिँ आज यो कुरा चाहिँ बुझ्नुसक्छ आज हामी षड्यन्त्रकारी हुनु हुँदैन है आज हामी चाहिँ मण्डलीमा अशान्ति फैलाउने हुनु हुँदैन है हामी चाहिँ मण्डलीमा आज विश्वासीको बिचमा अशान्ति फैलाउने खराबी फैलाउने आनन्दलाई चाहिँ लो के अरे लुटेर लाने चाहिँ हामी हुँदैन है आज यस्तो कुरा छ भने हामी के छौँ षड्यन्त्रकारी जस्तो सत्यजना जस्तै हुन्छौँ है जसले चाहिँ के गर्छ शान्ति नै भङ्ग गरिदिएको छ आनन्दै छैन हेर्नुहोस् त है आजकलको विश्वासीहरू चाहिँ आनन्द हराएर गएको हुन्छ क्या है आनन्द हराएर गएको छ आजकलको विश्वासीहरूमा किन अतल्याले चाहिँ गइरहेको छ राज्यले लागेको छ नि त है अतल्याले राजा हुनु पनि राजा छैन त्यहाँ के छ अतल्याले राजा गरिरहेको छ अनि शान्ति कहाँ आउँछ है स्वतन्त्रमा कहाँ शान्ति आउँछ होइन भन्नुहोस् त आज यस कारणले गर्दा तपाईँ म मिश्र घरमा रह्यौँ भने आज यस्तो अशान्ति ल्याउने कुराहरू है षड्यन्त्र गर्ने कुरालाई तपाईँले के गर्नुपर्छ यसलाई नष्ट गर्नुपर्छ है आज त्यसलाई चाहिँ हामीले हटाउनु सक्नुपर्छ है तपाईँ मेरो कारणले यदि मन्दिरमा अशान्ति आउँदैछ कोही भाइ भनेको चित्त दुख्दैछ तपाईँहरू पनि सरी भन्नु सक्नुपर्ने है जसको चाहिँ आफ्नो गुड रिलेसनसिप राख्न चाहन्छ नि उसले आफ्नो गल्ती नभए पनि सरी भन्छ अरे हुँदैन जसले चाहिँ आफ्नो सम्बन्ध ठिक राख्न चाहन्छ त्यसले चाहिँ आफ्नो गल्ती नभए पनि सरी भन्छ अरे है तर जसले चाहिँ रिलेसन ठिक राख्न चाहँदैन उसको गल्ती नै भए पनि के गर्दैन सरी भन्दैन तँले पनि त्यस्तो गरेको उसले पनि यस्तो गरेको उल्टो उसलाई पनि दोष लगाइरहेको हुन्छ आफ्नो गल्ती छँदैछ अरूलाई पनि दोष लगाएर हुन्छ है त्यसै कारणले गर्दा आज यो कार्य यो कुराहरू भयो भने मण्डलीमा के हुन्छ अशान्ति हुन्छ है आनन्दित हुँदैन षड्यन्त्र हुन्छ यस कारण तपाईँहरूले चाहिँ यो कुरालाई के हुनुपर्छ बुझ्नुपर्छ अतल्य हाम्रो जीवनमा मण्डलीमा चाहिँ के हुँदैन बुझ्नु हुँदैन है अनि त्यसपछि अन्तिममा हामी हेर्छौँ ए 18 पदमा छ उहाँ चाहिँ सेवाहरूको ठहर आयो त्यही छ दिनुहोस्को हजुर दुई इतिहास त्यसको अनि मोसाको व्यवस्थामा लेखे अनुसार रामप्रभुका होम बलिहरू दाउदद्वारा ठहराए अनुसार आनन्द मनाउँदै र गीत गाउँदै चढाउनलाई रामप्रभुको भवनमा दाउदले छुट्याइदिएका लेबीय पुजारीहरूको हातद्वारा यहोयादाले रामप्रभुको भवनमा सेवाहरू ठहराए अनि प्रभु घरमा चाहिँ रहेकाहरूले चाहिँ के हुनुपर्छ सेवाहरू ठहराउनु पर्ने सेवा गर्नुपर्ने रहेछ है आज यो सेवामा जान्छु त्यो सेवामा जान्छु है मण्डलीले चाहिँ कति सूचना गरेको छ है आज हामीले भन्दाखेरि दुःख लाग्छ सूचना गर्दा गर्दा नभएर हामीले चाहिँ फास्टिङ प्रेयर पनि चेन्ज गर्नु पऱ्यो त्यो पनि चेन्ज गर्नु पऱ्यो है आउँदैन त विश्वासी नहो क्या है के गर्नु पऱ्यो दिनै चेन्ज गर्नु भन्नुहोस् त है तर म चाहिँ प्रभु घरमा रहनेहरू चाहिँ सेवा पो खोज्दै गर्नुहुन्छ सेवा ठहराउँदै ओहो आज धेरै दिनुभयो सेवा गर्न पाउनु मेरो घरमा आएर प्रार्थना गरिदिनु न सेवा गरिदिनुहोस् न भन्न सक्नु पऱ्यो त हामीले हो म जानु पाएको छैन सेवामा है आज जान जाने नआएको त अब छुट्टी भइहाल्छ होइन हो अब चाहिँ तपाईँ सेवामै आउनु पाउनु भएको छ है छुट्टी नै मिलेको छैन भने कमसेकम बोरा भिसुक त दिन सक्नु ल्याउनु सक्नुहुन्छ है प्रार्थना गरिदिनुहोस् न मेरो लागि भन्न सक्नु हामीले बेपत्ता खोज्दा खोज्दा हेरेर हुन्छ बस विश्वास फलमा विश्वास धेरै दिन भयो सेवामा कहाँ पुग्यो भने कता कता हेरा हुन्छ है फेसबुकको अनि टिकटकतिर पनि घुमिरहेको हुन्छ है आज विश्वासीहरू त हेर्नुहोस् त है सेवा नआएर चाहिँ दुःखी होला भने त कहाँ नाचिरहन्छ टिकटकमा बुवा है आज तपाईँ म सेवा गरेँ भने सेवामा ध्यान गर्नु पर्ने है मण्डलीमा चाहिँ रहने हुँदैन मण्डलीमा कुन सेवा हुन्छ कहाँ हुन्छ है आज भन्दा भन्दा दुःख लाग्छ जुममा चाहिँ लिङ्क पठाएको पठाएछ एकजना दिदी सविता मात्रै सकिहाल्यो है हो एकजना दुईजना मात्रै बसिरहेको छु बिचार सविता दिदी मात्रै हुनुहुन्छ अनि हाम्रो भाउजू एकदम हाम्रो भाउजू हुनुहुन्छ सबै भाउजू हुनुहुन्छ दुईजना नेपालदेखि हेर्नु त किन ध्यानै छैन है नआए पनि त नि छुट्टी नपाए पनि बोल्नु सुन्नु सक्छौ नि होइन उल्टो हामी त सेवा गर्न नपाएको फ्री पो अन्त है कहिले सिसा कहिले केएफसीतिर कहिले म्याकडोनल्डतिर है कहिले टिकटक यहाँ टिकट पाएन भनेर यहाँ कुवेतमा मान्छे नपाएर
इन्डियाको नेपालको मान्छेसँग टिकटक पाउन मिल्दो रहेछ फेरि हेर्नु त के बनायो भने टिकटक त है आज हामी कतिजना हेर्नुहोस् है मैले कतिजनालाई भन्छु टिकटक चाहिँ बिसनीको लागि कामै छैन के काम भयो टिकटक केही फाइदा छ हो फाइदै छैन टिकटक हो केही ज्ञान वर्धक छ सूचना छ त्यहाँ छैन हारले नाचेको छ गाएको छ त्यो सबै डुप्लिकेट भन्छ क्या म गाउने अर्को सुन्नु मुख हल्ला हल्ला गर्दो रहेछ गाउँले कति राम्रो गाएको छ अरू भन्दा त केटा मान्छेको स्वरमा केटी मान्छे मुख हल्लाइरहन्छ त्यहाँ हेर्नुहोस् त कस्तो हामी मान्छे कति उल्लु बनाएको छ नि आजको सृष्टि त साह्रो रोज उहाँ केटाको स्वरमा चाहिँ गाना बजिरहेको छ ऊ केटी मान्छेले मुख हल्लाइरहन्छ त्यहाँ हेर्नुहोस् त उल्लुमा उल्लु बनाइरहेको छ है आज तपाईँहरूमा पौको स्वेटर गर्नेहरू मनले मनाउने मनलाई लिने चाहिँ सिवामा ध्यान हुनुपर्छ आउनु नपास ठिक छ है समयले पौको तपाईँ ल्याउनुहुन्छ तपाईँ ध्यान त सेवाप्रति हुनु पऱ्यो नि त है सेवा गर्न पाएन हो पौ बस खानु परेको छैन सेवा गर्नु परेको छैन यसो गर भनौँ भन्नु परेको छैन कसैले खिसी भनेर चाहिँ हामी गर्नु भयो है यस कारणले गर्दा यो यादाको जीवनमा यो छवटा कुराहरू छ तपाईँ मेरो के अरे यो यादाको जीवनको चाहिँ छवटा कुरा तपाईँ मेरो जीवनमा हुनुपर्छ पहिलो कुरा के अरे भवनमा चाहिँ सुरक्षा दिने काम है आज भवन भवनमा सुरक्षा दिने काम गर्नुपर्छ दोस्रो कुरा चाहिँ भवनमा चाहिँ सबलाई भेला गरेर ल्याउनुपर्छ होइन तेस्रो कुरा चाहिँ चुनिएको व्यक्तिलाई नै हामीले के गर्नुपर्छ मान्यता दिनुपर्छ है चौथो कुरा चाहिँ हामीले मूल ढोकाको सुरक्षा गर्नुपर्छ है अनि आज मूर्तिहरू है पुजारीहरू यस्तो कुरालाई हामीले चाहिँ के गर्नुपर्छ नष्ट गर्न सक्नुपर्छ है अनि अर्को कुरा चाहिँ के अरे हत्यारा है जो चाहिँ अशान्ति फैलाउनेहरूलाई हामीले के गर्नुपर्छ नष्ट गर्न सक्नुपर्छ अनि अन्तिममा हामी के गर्नुपर्छ चाहिँ प्रभुको सेवकाहरू हामीले के गर्नुपर्छ ठहराउन सक्नुपर्छ सेवकाहरू हामी ध्यान दिन सक्नुपर्छ अनि अब यो दुईवटा पद पढ्छौँ है यो चौबिस अध्यायको पन्ध्र सोह्र पद पढ्नुहोस् त यहोयादा वृद्ध भए र पुरा उमेर खाइसकेर मरे उनी मर्दा 130 वर्ष पुगेका थिए अनि तिनीहरूले उनलाई दाउदको सहरमा राजाहरूको बिचमा गाडे किनभने उनले परमेश्वरमा इस्रायलमा परमेश्वर र उहाँको भवनका निम्ति भलाइ गरेका थिए अनि आहाज आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई यरुशलेम सहरमा गाडे तर उनीहरूले तिनलाई इस्रायलका राजाहरूका चिहानहरूमा ल्याएनन् तर अनि तिनको सट्टामा तिनका छोरा हिजकियाले राज्य गरे दुईजना व्यक्ति मरेको छ एउटा व्यक्तिलाई चाहिँ राजाको चिहानमा राखिएको छ जो चाहिँ राजै होइन अर्को चाहिँ मरेको छ जो चाहिँ राजा भएर पनि राजाको चियाचोरमा के छैन बसेको छैन राजाको चियामा चाहिँ के छैन गाडेको छैन आज राजा किन राजाको चियामा उसलाई चाहिँ गाडिएन त भन्दा चाहिँ उसले के गरेको थियो माथि पद हेर्नु भयो भने मन्दिरको ढोका बन्द गर्ने मन्दिरलाई फुटाउने टुटाउने काम उसले गरेको आज तर यो याद जो चाहिँ पुजारी हो राजा होइन राजाको सन्तान पनि होइन ऊ तर ऊ चाहिँ पुजारी भयो भने राजाहरू गाडी चियामा राखेको छ उसलाई किन उसले प्रभुको घरप्रति मण्डलीप्रति के गरेको उसले भलाइ गरेको यसकारण तपाईँ म पनि यदि परमेश्वरको भर भवनप्रति प्रभुको कामप्रति प्रभुको सेवाप्रति हामी भलाइ गरेका छौँ हामीले साँच्चै त्यसमा चाहिँ यो याद जस्तै लागेका छौँ भने तपाईँहरूमा पनि के हुन्छ अरे एकदम राजा जस्तै हामी के हुन्छौँ राजासँगै विश्वास गर्ने राजासँग मान्यता हामी पाउन सक्छौँ यो याद राजाको मान्यता पायो राजाको चिहानमा उसलाई के अरे दफनाएर यसै अन्त यो आज राजै भएको उसले के अरेन चिहानमा अब कति गर्ने गाडी उसलाई हेर्नुहोस् त यस कारण प्रभु धर्ममा साथ दिएर गरौँ भविष्य घरमा रहने चाहिँ कस्तो हुनुपर्ने रहेछ यो यहाँ जस्तो हुनुपर्छ अनि मात्रै भविष्यको अगाडि हामी के गर्न सक्छौँ खराब हुन सक्छौँ सो भविष्यले छोटो बजारमा